यो चिउडामा रातो लागेछ नि के हो? ए हो र? त्यो रोएर कतिपय ठाउँमा चाहिँ दर्शकहरू हाँसिरहेको ठाउँमा म रोइरहेको थिएँ क्या। बोक्सीको घरले चाहिँ झाँक्रीको फिल्मलाई काँचै खायो पनि भनिरहेछन् क्या। यस्तो कट्टर समाजमा हुर्किरहेका मान्छेहरूलाई पनि त्यो फ्रेम कस्तो राम्रो लागिरहेको छ। एउटा बाहुन र एउटा लिम्बुनी सँगै बस्दा पनि हामीलाई ओहो लभ पर्दै हुन्थ्यो, माया भइदियो हुन्थ्यो। यो हिम्मत नै ठुलो कुरा हो। यसरी दर्शकहरूले त्यसलाई स्वीकार्नु, हामीलाई सहज लाग्नु, फ्रेममा त्यो प्रेम सहज लाग्नु नै ठुलो कुरा हो। मेनुकालाई नेवारीमा गाली सिकाउनु ट्राई गरे हो मैले सिनेमामा, के गर्छु होला भनेर भइरहेको छ। किनभने आफ्नो अगाडि हुर्केको बच्चा हो नि त, अनि एकदमै माया लाग्छ। तिमी सँगसँगै त्यही छाप्रोमा बसेर तिमीलाई एभ्री डे बिहान उठेर बेलुकासम्म तिमी सबै बसेर जस्तो फिल भयो भने भने प्रवीण खतिवडा होइन, म त फ्यानै भयो उहाँको है। समाजको एउटा तहको राम्रोसँग प्रतिनिधित्व गरेको छ। सबस्त एन्टरटेनमेन्ट फिल्मको डाइरेक्टरलाई पनि हामी स्वागत। एक्सक्युज मी, नमस्ते। यता यता सबैतिर फर्किदिनु होला। नमस्ते सबैलाई, नमस्ते नमस्ते। यो चिउडामा रातो लागेछ नि के हो? ए हो र? त्यो रोएर के लागेछ? ठिका सिका कतै ठोकिनु भयो क्या? हो र? के लागेछ? हजुर, अब डाइरेक्टर हुने मान्छे प्रेसर छ होइन, घरमा सोध लाग्यो के लाग्यो पक्कै पनि केही हुनसक्छ होइन, एलर्जीहरू हुनसक्छ नि त। कस्तो लाग्यो फिल्म? एकदमै राम्रो लाग्यो, एकदमै स्मुथ छ, एउटा राम्रो किताब पढे जस्तो हुन्छ नि। एउटा कुनै 500-भन्दा बढी पेजको एउटा किताब पढे जस्तो, कुनै कविता पढिसके जस्तो, कुनै एकदमै मजा आयो, मजा आयो। जस्तो तपाईँले आफै पनि फिल्म बनाउँदै हुनुहुन्छ नि, यो फिल्मको चाहिँ स्क्रिप्टको जुन डायलग जुन छ नि, क्यान्डिड डायलगहरू बढी छ क्या, यो चिजहरू कतिको नोटिस गर्नुभयो तपाईँले? एकदमै एकदमै कसरी बाँध्न सकिने रहेछ, अनि कसरी अडियन्सहरूले चाहिँ अहिले म कस्तो भइरहेछ भने, म अहिले फिल्म हेर्दाखेरि पहिला म दर्शकहरू भएर एकदमै इन्जोय गर्थेँ, अर्कै तरिकाले हेर्थेँ, अनि अहिले चाहिँ टेक्निकल कुराहरू पनि हेर्न हुन्छ नि, कहाँनिर दर्शकहरूलाई हुक भइरहेछ, कहाँनिर उनीहरू रोइरहेछन्, कहाँनिर हाँसिरहेका छन्, कुन सिनले कनेक्ट भइरहेको छ, कहाँनिर अलिकति बोर भइरहेको छ, यी सबै कुराहरू पनि हेर्दै दर्शक पनि भएर मेकर पनि भएर हेर्दाखेरि चाहिँ अझै बढी मजा आउने रहेछ। त्यो चाहिँ अझै कस्तो पनि हुने रहेछ भने, जस्तो कतिपय ठाउँमा चाहिँ दर्शकहरू हाँसिरहेको ठाउँमा म रोइरहेको थिएँ क्या, कतिपय सिनमा चाहिँ होइन। यस्तो खालको चलचित्रहरूले चाहिँ अझै बढी चलचित्रलाई जीवन्त बनाउनको लागि, अझै जीवनसँग नजिक जोड्नको लागि, मान्छेको मनोविज्ञानसँग नजिक जोड्नको लागि, प्रेमका आयामहरू, जीवनका आयामहरू, सङ्घर्षका आयामहरू देखाउनको लागि चाहिँ यस्तो चलचित्रहरूले अझै बढी मद्दत गर्छ। अनि मलाई अर्को रमाइलो लागेको चाहिँ के हो भने, जस्तो उपेन्द्र सरले जारीमा चाहिँ एउटै कल्चरलाई एउटै होइन भनौँ न उसलाई मा पनि केही पात्रहरू मिसाउनु भएको थियो, अरू समुदाय, अरू जातलाई, अनि यसमा पनि यसमा त झन् त्यो उहाँको त्यो शैलीलाई अझै बृहत् बनाएर अरू विभिन्न व्यक्तिहरू बिचको, विभिन्न समुदायबाट आएका व्यक्तिहरू बिचको, विभिन्न थर जातका व्यक्तिहरू बिचको सम्बन्धलाई, प्रेमलाई, मनोविज्ञानलाई जोड्नु भएको छ र हामीलाई सहज लागिरहेको छ। जस्तो नि आम फिल्म मेकर जर्नलिस्टहरूबाट फिल्म राम्रै छ भन्ने प्रकारको प्रतिक्रियाहरू आइरहँदाखेरि पब्लिकबाट चाहिँ अहिले भर्खरमा आउँदै गर्दा लिफ्टमा झरिराख्नु भएको केही दर्शकहरूले चाहिँ जारी जस्तो चाहिँ अलि रोइनेछ, ठिकै रहेछ भन्नुभयो कि होइन, मान्छेले जारीसँग ताजिरहेछन् कि होइन, यो असर किन पऱ्यो फिल्मलाई? आज सेल्स पनि अलिकति डाउन छ, एक्सपेक्टेड छैन होइन, यस्तो छ जस्तो त्यो मेकरप्रतिको अपेक्षा हो जस्तो लाग्छ मलाई चाहिँ होइन, जस्तो अर्को कुनै चलचित्रसँग किन त्यो जस्तो लागेन भनेर किन भनिएन त होइन, अर्को एबिसिडी चलचित्र त जारी मात्रै त छैन, त्योभन्दा अरू पनि चलचित्रहरू छन्, बनेका छन्, रिलिज भएका छन्, हिट भएका छन्, अरू चलचित्रसँग तुलना नगर्नु र त्यही मेकरको अर्को चलचित्रसँग तुलना गर्नु भनेको चाहिँ अभियसली त्यो एउटा अपेक्षा हो जस्तो लाग्छ। अपेक्षाले कहिलेकाहीँ यो आफैमा राम्रो छ, मनसार आफैमा राम्रो बनेको छ, त्यो अपेक्षाले चाहिँ मान्छेलाई अप्ठ्यारो पार्छ। जस्तो तपाईँको गुड लक चाहिँ बोक्सीको घरलाई भयो, केकीलाई भयो होइन, भनिरहँदाखेरि एकातिर के भनेको छ भने, बोक्सीको घरले चाहिँ झाँक्रीको फिल्मलाई काँचै खायो पनि भनिरहेछन् क्या, यो खालको प्रतिक्रियाहरू पनि आइरहेछ। बोक्सीको चाहिँ ओभरग्लो होइन, दर्शकहरूको क्रेज त्यो देख्दाखेरि यो फिल्मप्रति चाहिँ अलिकति अलिअलि एक्सपेक्टेड रूपमा नआएको भन्ने पनि भनिरहेछन्। तपाईँले के लाग्छ, तपाईँको गीतले होइन फिल्मको व्यापार एकदम राम्रो भयो? त्यो चाहिँ अब तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो, बजारले एनालाइसिस गर्ने कुरा हो होइन, हामीले चाहिँ हामी फिल्म हेरेर एज अ मेकर, एज अ अडियन्स आउँदाखेरि चाहिँ आफूले त्यो फिल्म कस्तो लाग्यो भन्ने हो होइन। मलाई चाहिँ राम्रो लाग्यो, मलाई चाहिँ सबभन्दा मलाई
अब हामी अहिले चाहिँ जीवन्त फिल्महरू बनाउन थालिरहेका छौँ, समाजको कथाहरूलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, जातलाई अन्तर्घुलन गर्न थालिरहेका छौँ, समुदायलाई एउटा समुदायको कल्चर अर्को समुदायलाई देखाउन खोजिरहेका छौँ, समुदाय समुदाय बिचको एउटा बाहुन र एउटा लिम्बुनीलाई सँगै फ्रेममा देख्दा, उनीहरूको प्रेम देख्दा पनि हामीलाई असहज लागिरहेको छैन। हामी यस्तो कट्टर समाजमा हुर्किरहेका मान्छेहरूलाई पनि त्यो प्रेम कस्तो राम्रो लागिरहेको छ, एउटा बाहुन र एउटा लिम्बुनीसँगै बस्दा पनि हामीलाई ओहो लभ पर्दै हुन्थ्यो, माया भइदियो हुन्थ्यो, बिहे गर्दै हुन्थ्यो जस्तो उइस भइरहेको छ। भनेपछि समाजलाई यसरी यो चलचित्रले अन्तर्घुलन गरिरहेको छ, यो हिम्मत नै ठुलो कुरा हो। यसरी दर्शकहरूले त्यसलाई स्वीकार्नु, हामीलाई सहज लाग्नु, फ्रेममा त्यो प्रेम सहज लाग्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ आजको दिनसम्म। जस्तो बोक्सिकहरू गीत यति हिट भइरहेको सोच्नु भएको थियो, गीत यति हिट हुन्छ भनेर तपाईँले लेखिरहँदाखेरि? होइन, गीत अब सोच्ने भन्दा पनि त्यो त अब सिर्जना गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला भनेर कोसिस चाहिँ गर्ने हो होइन। अब सिर्जनाको आफ्नै भाग्य हुन्छ, संयोग हुन्छ भनिन्छ। धन्यवाद सबैमा, त्यही नै हो। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। एकदमै राम्रो लाग्यो मलाई त, एकदमै अनएक्सपेक्टेड एभ्रिथिङ। कति ठाउँमा त इमोसनल पनि भएँ, कति ठाउँमा हाँसे पनि, र मलाई स्टोरी के हो ब्याक स्टोरी त थाहा थिएन, तर फिल्ममा अब के हुन्छ भन्ने एक्साइटमेन्ट चाहिँ भएको थियो। कथावस्तु एकदमै समसामयिक छ, र अब डिरेक्सनको त पुरै गर्नु परेन, उहाँको पहिलो कामहरू पनि हामी लिइरहेकै हो। त्यो कारणले गर्दा मेरो तर्फबाट 4.5 मेरो रेटिङ। म त आई थिङ्क द स्टोरी केम आउट भेरी ब्युटिफुली, कस्तो मजाले बुन्नु भएको छ, अनि कति सानो चिजहरूले पनि सिनेमामा कति फरक पार्छ भन्ने उदाहरण हो। सिनेमा बनाउन एकदम जाइगान्टिक कति अगाडि आउनु, सिनेमा बनाउन एकदम ठुलो चिजहरू चाहिँदैन, तर सानो सपना, सानो कथा मिठो बुन्न जाने भने राम्रो सिनेमा बन्छ। सो त्यसको चाहिँ राम्रो उदाहरण हो यो सिनेमा। अब कहीँ पनि हुन्छ नि, कहीँ पनि अब यो पार्ट चाहिँ एकदम अलि हामीलाई लामो फिल भयो भन्ने चाहिँ कहीँ पनि छैन कि। एभ्री टाइम एउटा सिक्वेन्स अर्को आउँदाखेरि कनेक्सन छ, र एकदम एक्साइटमेन्ट चाहिँ फिल भइरहेको थियो मलाई अल ओभर फिल्ममा। म त आम अलिअलि क्लोज टु सिनेमा पनि, किनभने मेनुकालाई नेवारीमा गाली सिकाउनु ट्राई गरेँ हो मैले सिनेमामा। सो मलाई चाहिँ के गर्छु होला भन्ने भइरहेको छ, किनभने आफ्नो अगाडि हुर्केको बच्चा हो नि त, अनि एकदमै माया लाग्छ। सो आई थिङ्क प्रवीण मेनुकाहरूले कस्तो ब्युटिफुल्ली काम गरेको छ, कति मिहिनेत गरेको छ, अनि त्यो मिहिनेत यस्तो मजाले देख्छ कि धेरैजनाले भन्दा धेरैले हेरिदियो भने हुन्थ्यो यो सिनेमा। आफूले माया गरेको मान्छेहरूको सिनेमा चाहिँ, सिनेमालाई माया गरे होइन, अहिले चाहिँ मैले मान्छेलाई नै पर्सनली माया गरेर मिहिनेत गरेको भएर, राम्रो काम गरेको भएर चाहिँ आई थिङ्क सिनेमा चाहिँ एकदमै मिठो बुनिएको छ। सो अब बेसिकली भन्नुपर्दा चाहिँ यो फिल्म हेर्नुपर्छ, नेपाली फिल्म चाहिँ हेर्नुपर्छ, विशेष गरेर हाम्रो परम्पराको स्टोरीहरू हामीले देखिरहेको, सुनिरहेको। मतलब त्यो फिल्म हेर्नु चाहिँ मलाई यस्तो एकचोटि पनि फिल्म भएन कि म थिएटरमा फिल्म हेर्दै छु, कसैको स्टोरी म कसैको हातमा मात्रै उसको लाइफ पछि लागेर एभ्री डे हेरिरहेको जस्तो फिल भयो। मैले मेनुकालाई भेटेर पनि भने, मलाई त तिमी सँगसँगै त्यही छाप्रोमा बसेर तिमीलाई एभ्री डे बिहान उठेर बेलुकासम्म तिमी सबै बसेर जस्तो फिल भयो पनि भने। सो एकदमै मलाई चाहिँ मैले मन छु है, मलाई एकदम इन्टरटेनिङ लाग्यो। सिनेमामा एउटा संवाद छ कि, बाउ बन्न कहाँ सजिलो छ, यो बाउ बन्न आफूले जसरी लियो त्यस्तो हो मेरो विचारमा चाहिँ। केही चिजलाई गाह्रो मान्यो भने त्यो सगरमाथा चढ्नु जस्तै गाह्रो हुन्छ होला, तर सिक्दै जाने हो नि त, त्यो क्रममा बुझिँदै जाने हो। तर 9 महिना गर्वमा राख्दैमा र कसैलाई गर्वमा नराखेर पनि आफ्नो अभिभावकत्व दिनलाई चाहिँ आफूले सिक्दै नभइकन चाहिँ हुँदैन, गाह्रो चाहिँ कतै चाहिँ हुन्छ। गाह्रो सजिलो भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि, गाह्रो त हरेक कुरा छ होइन, अब लाइफै गाह्रो छ, ह्युमन भएर बाँच्नै गाह्रो छ, अब्सट्याकल कति छ। त्यो फिल्ममा एउटा डायलग भनेको छ, मान्छे बनाएपछि एउटा मान्छेको जीवन सानो छ, त्यही भएर हाँसो खपेको अरे क्या, जीवनलाई रमाइलो बनाउन, जीवन छोटो जीवनलाई बाँच्न सजिलो होस् भनेर। सो हाँस्दै लाइफमा आएको हरेक क्यारेक्टरलाई हामीले निभाउनुपर्छ जस्तो लाग्छ। यो हुन त अब फिल्म 2 घन्टा 2.5 घन्टाको फिल्म हो, तर यसले एउटा मान्छेको सम्पूर्ण जीवनलाई चाहिँ एकदमै राम्रोसँग पोर्ट्रेट गरेको छ कि। म चाहिँ आइएम भेरी ह्याप्पी विथ दिस फिल्म, र नेपाली फिल्ममा हामी सबैले माया चाहिँ गर्नुपर्छ। एकचोटि चाहिँ हामी सबैजना आएर थिएटरमा फिल्म
हेर्नै पर्छ जस्तो चाहिँ लाग्यो. थ्याङ्क यू सो मच. सबै राम्रो छ सबैजनाले. म त धेरै भन्नाले एक महिना डेढ महिना दुई तिन महिनाको ग्यापमा हेरेको अनि यति धेरै अडियन्ससँग बसेर त्यो डायलगको त्यो जुन फिलिङ सबै त्यो रेस्पोन्स तालीमा ताली हाँसोमा हाँसो होइन सबै हुन्छ नि एकदमै मन छोयो. यो आम मान्छेहरूको घरमा घटेकै घटना हो होइन सबैको घरमा नघटे पनि यो विषय चाहिँ उठिरहेर हुन्छ क्या. त्यसले गर्दा उहाँले एउटा विषयलाई यति राम्रोसँग मुभी बनाइदिनु भएको छ अनि मलाई सबैभन्दा बेस्ट पार्ट चाहिँ एउटा नयाँ क्यारेक्टर प्रवीण खतिवडा होइन म त फ्यानै भयो उहाँको है. यति राम्रो त्यो क्यारेक्टरलाई यस्तो मजाले निभाउनु भएको छ अनि उहाँलाई साथ दिनुभएको छ मेनका प्रधान. अब मेनका तपाईँलाई थाहा छँदैछ पहिल्यै असाध्यै राम्रो कलाकार हो होइन तर एउटा उसको क्यारेक्टर गरेको छ कि एउटा जातको होइन उनी यति राम्रो क्यारेक्टर गरेको छ. मिरुना त्यत्तिकै वहाँ आउँछ हाम्रो सबैजनाको क्यारेक्टर जस मजा आयो एकदमै. एउटा परिवार बसेर हेर्न मिल्ने सिम्पल लाइनै पछि पन्च छ क्या हाँसो छ अनि एकदम सेन्टिमेन्ट पनि छ हरेक कुरा छ कि मुभीमा अनि म त एकदमै प्रवीण भाइको फ्युचर असाध्यै राम्रो छ. प्रवीण खतिवडाको चाहिँ एकदमै माइन्ड ब्लोइङ छ. थ्याङ्क यू. फिल्म हेर्न लायक छ. उपेन्द्र सुब्बाले मेहनत गर्नुभएको छ विशेष कोसिस गर्नुभएको छ. नेपालको जुन जातीय र सांस्कृतिक विविधता छ त्यसलाई एउटा फिल्ममा जोड्ने कोसिस गर्नुभएको छ. समाजको एउटा तहको राम्रोसँग प्रतिनिधित्व गरेको छ र यो भविष्यमा यो समाजमा कुन प्रकारको जातीय सांस्कृतिक हाम्रो चाहिँ प्रचलनहरू थिए भन्ने कुरा समेत पछिलाई एउटा पुस्तालाई बुझ्न यसले चाहिँ मद्दत गर्छ. राम्रो लागेको छ र कलाकारहरूको अभिनय त अत्यन्त जीवन्त छ. छोयो किनभने ठ्याक्कै मेरो पुस्तासम्मले त्यो देखेको भोगेको र मैले अघि भने समाजको एउटा तहमा भइराखेको कुरालाई चाहिँ नै ठिक ढङ्गले चाहिँ प्रस्तुत गर्ने कोसिस भएको छ. यसको सफलताको शुभकामना. हो उहाँ आफै हो उहाँ चाहिँ त्यसरी बग्नु भएको छ बग्ने कोसिस गर्नुभएको छ. त्यसलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना छ.